तपाईँलाई त अलिक बढी मान्छेले जस्तो त्यो महानायकको कुरामा अलिकति धेरै टिका टिप्पणीहरू पनि गरे अझै पनि त्यो केही मान्छेमा कन्फ्युजन छ जस्तो बुझ्ने अझै पनि गर्नुहुन्छ कि मलाई गाली गर्नुहुन्छ मैले भने नि त्यो कस्तो भनेपछि म यस्तो टाइममा त्यो फिल्म इन्डस्ट्रीमा काम गरिरहेको थिएँ जतिखेर चाहिँ यो स्टार सिस्टमले नै काम गरिरहेको थिएन क्या भनेको कुनै पनि मान्छेलाई फिल्ममा लिएर चाहिँ फिल्म चल्छ भन्ने चाहिँ त्यो चाहिँ हटिनै सकेको थियो क्या शके थे, शके थे, थे थे ए, आ, आ, के त्यो फेज त त्यो थियो नि त जतिखेर फिल्म बनाइरहेको थिएँ अनि त्यतिखेर चाहिँ मलाई ऋषि ऋषिदाईले सोध्नुभएको चाहिँ उहाँले कोइसन कसरी सोध्नु भएको थियो भने चाहिँ लुटमा चाहिँ के अरे राजा माल विराज भट्ट निखिल उप्रेती निखिल उप्रेतीहरू चाहिँ उहाँहरूलाई किन नलिनु भएको उहाँहरूको सुपर सुपरस्टारलाई किन नलिनु भएको भनेर कोइसन गर्नुभएको थियो क्या अनि मैले चाहिँ दाई मलाई चाहिँ यो फिल्ममा क्यारेक्टर्सहरू चाहिएको थियो होइन त्यही भएर मैले क्यारेक्टर्सहरू रोजेको हो अनि तपाईँले जो